ما تعرفش هنا تهم هذا هو المكان الذي يحصل على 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 المكان आठ महिनादेखि प्रहरीलाई अल्झाइरहेको कास्केको रूपा गाउँपालिकामा यही घरभित्र सडे गलेको अवस्थामा भेटिएको एउटा शव आजसम्म पनि प्रहरीले किन बाहिर ल्याउन सकेन घटनाको वास्तविकता माइतीको जाहेरीपछि श्रीमान पक्राउ कहाँ त नि अहिलेसम्म खोजीबाली नहुँदा अब घरबाटै हो कि भन्ने मलाई शंका लागेर मैले चाहिँ अब जोइन्ट डोलराजलाई नि नमस्कार यहाँहरुलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ म सूर्य समाल गत साउन महिनाको 26 गते पोखरा 30 खुदीमा बस्ने 36 वर्षीय गौरी बसौला एकाएक बेपत्ता बनिन् उनी बेपत्ता बनेको झन्डै 14 दिनपछि भदौ महिनाको 8 गते कास्कीको रूपा गाउँपालिका 5 देउराली मर्ज्याङकोट काहुले स्थित उनको गाउँको पुरानो घर नजिकै रहेको यही घरको माथिल्लो तलामा सडे गलेको अवस्थामा उनको शव भेटियो त्यसपछि प्रहरीले यो घटनाको बारेमा अनुसन्धान गरिरहेको छ तर पनि आजसम्म घटनाको वास्तविकता बाहिर ल्याउन सकिरहेको छैन यसै क्रममा हामीले केही हप्ता पहिला उनै गौरीका श्रीमानसँग यही घटनास्थलमा आएर कुराकानी गरेका थियौँ हामीले कार्यक्रम तयार पार्दै थियौँ तर केही दिन पहिला उनै गौरीको माइतीले जाहेरी दिएपछि यति बेला उनी गौरीका श्रीमान पक्राउ परिसकेका छन् यसै क्रममा आज चाहिँ हामीले उनै मृतक गौरीका श्रीमान पक्राउ पर्नुभन्दा अगाडि यही घटनास्थलमा आएर गरिएको कुराकानी र उनी पक्राउ परेपछि मृतक गौरीका माइती अर्थात् उनै मृतक गौरीका बुबासँग गरिएको कुराकानी यहाँहरु समक्ष प्रस्तुत गर्दैछौँ हाम्रो एउटै मात्र चाहना छ यो घटनाको सत्य तथ्य प्रहरीले छिटोभन्दा छिटो बाहिर ल्याओस् अपराधीले कडाभन्दा कडा सजाय पाओस् र गौरीको आत्मालाई शान्ति मिलोस् नमस्कार नमस्कार हजुर हजुरको नाम चाहिँ मेरो दोलाराज बसौला हजुरको घर चाहिँ पुरानो घर चाहिँ यही भयो मेरो पुरानो घर यही के भन्छ यो ठाउँलाई चाहिँ यो मर्ज्याङकोट काउरे गाउँ हुन्छ यो रुपा 5 पर्यो हैन रुपा 5 पर्यो हालको 5 पर्यो अहिले चाहिँ पहिला 9 थियो अहिले बस्नु हुन्छ खुदीमा अहिले बसोबास खुदी छ ए जस्तो यो हजुरको श्रीमती चाहिँ गौरी बसौला कहिले हो साउनको कति गते साउनको 26 गते उनी घरबाट हिँडिन हजुर त्यही हो त्यो बेला चाहिँ उहाँको चाहिँ अब जुन सडे गलेको अवस्थामा सब भेटियो त्यो बारेमा चाहिँ के थाहा छ हजुरले सबै बताइदिनु साउनको 26 गते चाहिँ 27 गते जनैपूर्णिमा थियो हजुर 26 गते म यहाँबाट खुदी गथेँ म यहाँ बाह्र पालेर बस्थेँ हजुर
म खुदी गए थिएँ खुदी जाँदाखेरि उनी घर रहनेछन् म बाटैमा हुँदाखेरि उनीहरूले हजुर यता बस्नुहुन्थ्यो उहाँ चाहिँ उता बस्नुहुन्थ्यो धेरै धेरै भन्नाले ऊ वहीँ बस्ने यहाँ कहिले पनि राति बसिनन् हजुर हामी खुदी झरेपछि हजुर म चाहिँ हप्तामा एकचोटि हजुर हप्तामा कहिले दुईचोटि कहिले एकचोटि हजुर त्यो हिसाबले चाहिँ म यहाँबाट जान्थेँ चाहिँ यहीँ बस्थेँ उहाँ एक रात बस्ने हो दिनभरि नै म कहिल्यै बसिनँ बाह्र पाल्न आएपछि दुई वर्ष भएको थियो म बाह्र पाल्न आएको पहिला म विदेशतिर थिएँ विदेशबाट आएको अहिले तिन वर्ष भएको थियो यो त्यतिखेर त्यो घटना साउन्डको कति कति घटना भयो यो 26 गते उनी घरबाट हिँडेको छ साउन्डको 26 गते उहाँ घरबाट हिँड्नुभयो अहिले चाहिँ यहाँ चाहिँ यो यही घरमा हो यहाँ चाहिँ माथि तलमा अहिले उहाँलाई भदौको 8 गते भनेपछि करिब 14 दिनपछि चाहिँ उहाँको सब चाहिँ सडै गलेको अवस्थामा भेटियो यहीँ माथि घरमा एउटा फ्यामिली बस्नुहुन्छ एउटाको घर छ हजुर त्यही घरले चाहिँ एउटा स्मेल आहा हजुर यहाँ खोज्न आउनु पर्यो भन्नुभयो हजुर पहिलो दिन म र एउटा दाइ भएर आइयो हजुर आएर खोज्दाखेरि खासै त्यस्तो स्मेल आएको थिएन हजुर घरिघरि हावा चल्दाखेरि स्मेल आएको थियो र हामीले चाहिँ यो यी घरहरू हेऱ्यो अनि त्यो तल घरमा चाहिँ एउटाले बाख्रो मरेछ त्यो बाख्रो चाहिँ उता फालिदिएको त्यही होला भन्ने कुरो भयो हजुर अनि त्यसपछि फेरि अर्को दिन पनि उहाँले चाहिँ भन्नुभयो अरूहरूलाई गाउँलालाई पनि भन्नुभयो र अनि यहाँ अलि धेरै नि त्यस्तो स्मेल आएको छ खोज्नु पऱ्यो यहाँ हेर्नु पऱ्यो भन्ने कुरो भयो पहिला चाहिँ त्योभन्दा पहिला हजुरहरूले उता बजारतिर अरू ठाउँमा चाहिँ हामीले चाहिँ यस्तो भयो सर अब त्यो 26 गते त्यस्तो भयो 27 गते म डाँडाना प्रहरीमा गएर रिपोर्ट गरेँ 26 गते नि बेलुका त कहाँ जान्छु भनेर जानुभएको थियो म त अब यहीँ थिएँ कि रे अब नानी पनि एउटा एक ठाउँमा जब गर्थ्यौँ त्यतिखेर 2-3 दिन भएको थियो जोइन गरेको हजुर बाबु स्कुलबाट आएको थियो उनीले चाहिँ बाबुलाई चाउबिन र मोमो हजुर मिक्स गरेर खाजा राखेर बाबु तिमी खाजा खाऊ म घाँस काट्न जान्छु है भनेर भोलि जनैपुण्यको लागि घाँस चाहियो भनेर उनी घाँस काट्न उता चाहिँ के उता पनि पाल्नु उता भैँसी थियो त्यतिखेर उनी घाँस काट्न हिँडिन् अनि घाँस काट्न हिँडेपछि त्यही बेला हजुर चाहिँ यहाँ हुनुहुन्थ्यो म यहीँ थिएँ हजुर म यहीँ थिएँ अनि म यहाँ भएपछि 26 गते बेलुका हजुरले थाहा पाउनुभयो 26 गते त्यही 5 बजे करिबमा मैले यहाँ बाख्रो बाँधेपछि म गएँ थाहा पाएर जानुभयो होइन होइन थाहा पाएर होइन मेरो त पहिल्यै प्लानिङ थियो हाम्रो 20 गते नानीको बर्थडे थियो बर्थडेमा चाहिँ हामी बाबु र म जनैपुण्यमा माइत जाने उहाँ ससुराल जाने तिजामा उनी र नानी भएर जाने भन्ने थियो त्यही हिसाबले चाहिँ म जनैपुण्य मनाउनको लागि उहाँ गएको थिएँ उनी चाहिँ जनैपुण्य दिन यहाँ बाख्रो हेर्न आउने भन्ने कुरो भएको थियो हजुर त्यही भएर हजुर 5 बजीमा जानुभयो मैले यहाँ 5 बजे बाह्र थुनेर 26 गते म हजुर गएँ अनि जाँदाखेरि बाटैमा ठुलो पानी पऱ्यो पानी परेपछि मेरो दाईको घर पर्छ बाटोमा मालेपट्टामा हजुर म दाईको घर बसेको थिएँ दाईको घर बसेर चिया खाना लगाएको थिएँ अनि नानीले फोन गरिन् बाबा मम्मी त अहिलेसम्म घर आउनुभएको होइन तपाईँ कहाँ आउनुहुन्छ भनेर फोन गरेँ ल म आउँछु भनेर म र दाई अनि दाईको दुइटा छोराछोरी भएर हामी गयो बाटोमा ठुलो पानी परेको थियो त्यो दिन अनि जाँदाखेरि अनि घर रहन्छन् अनि त्यसपछि अल्तिर पल्तिर मैले सोधखोज गरेँ सोधखोज गर्दाखेरि घाँस काट्न गएकिन् भन्नुभयो अनि उनी सँगसँगै फेरि एउटा अर्कै महिला पनि सिर्जना नाम भएको महिला पनि ऊ सँगसँगै घाँस काट्न गएको भन्ने थाहा पाएँ अनि मैले सिर्जनालाई भेटेँ अनि सिर्जनालाई भेट्दाखेरि उनले मलाई भिनाजु भन्छन् भिनाजु दिदी र म सँगै गएको घाँस काट्न उहीँ घाँस काट्ने ठाउँमा भेट भएको मैले घाँस काट्दै थिएँ अनि दिदी त एउटा मुठो घाँस बाँधेर अनि कताजना मैले थाहा पाइनँ भनेर भन्नुभयो त्यहीँबाट हराउनु भयो त्यहीँबाट अनि त्यसपछि हजुरले भोलिपल्ट प्रहरीमा दिनुभयो त्यही राति चाहिँ हामी कमसेकम 2 बजीसम्म सबै उल्तिर पल्तिर छरछिमेक गरेर खुदिएको सबै कमिट 100-150 थिए होला सबैले चाहिँ अब नाम लुवासी पनि नभएको स्थितिमा वन जङ्गलतिरै गयो होला यस्तो भयो कि केही भयो कि भन्ने हिसाबले चाहिँ सबैले खोजियो अनि त्यही 12-1 बजीतिर एकजनाले त्यहाँ तामुखको एकजना भाइले चाहिँ यताबाट गएको देखेको थिएँ मैले भनेर एउटा नर्नेट देखेको थिएँ भन्नुभयो अनि त्यति बेलासम्म कसले गऱ्यो त्यहाँ वडा प्रहरी कार्यालयमा नि खबर पुगेर त्यो राति त्यही 12-1 बजीतिर गगनगौँडाको प्रहरी चाहिँ 2 जना आएर मलाई चाहिँ भन्नुभयो तपाईँको के हो कस्तो थियो के हो कसो हो फोटो छ भनेर सोध्नुभयो मैले आफ्नो नाम भने उनको नाम भने अनि त्यसो भनेपछि भनेर अब अनि त्यही भएको छ त्यसपछि चाहिँ जस्तो कति 14 दिन झन्डै पछि चाहिँ यहाँ सब भेटियो यहाँ चाहिँ कसरी आउनुभयो खोज्न
कहिले आउनु भयो यस्तो भयो यहाँ चाहिँ खुन्नै आएको होइन सर हामी है हजुर अनि यहाँ खुन्न भनेर त्यो गाउँका रामकृष्ण दाई भन्ने हुनुहुन्छ हजुर बेलकै चाहिँ उहाँलाई फोन गरेर त्यही दिन बेलुका फोन गरेर अरूहरू हाम्रो दाजुभाइहरूले फोन गरेर त्यही पनि त्यहाँ आएछन् कि एकचोटि त्यो घर हेर्नु पऱ्यो भनेर भनियो उहाँले चाहिँ ल म हेर्छु भनेर भन्नु उहाँले आएर यो घर हेरेर यहाँ त आइसकेनन् यहाँ आएको भए त यहीँ हुन्थ्यो नि कहाँ जान्थ्यो नि भन्ने कुरो भयो अनि त्यसपछि केही दिनपछि अनि यहाँबाट स्मेल मतलब गन्ध आयो भन्ने कुरो माथिल्लो घरकाले भन्नुभयो अनि माथिल्लो घरकाले भनेपछि अनि के रहेछ भनेर अनि खुदीबाट हामी पाँच छजना भएर आयो छरछिमेकी अनि यहाँका नि त्यही छ सातजना हामी यहाँ आएर अनि खोज्दाखेरि अनि यहाँ माथि यो बार्तलीमा गएर हेर्दाखेरि यहाँ भित्रबाट स्मेल आहा भनेर भन्ने कुरो भयो र अनि त्यो माथिको ढोका चाहिँ बाहिर लक लगाएको थियो अनि एकजना सरले चाहिँ त्यो दाउराले यहाँ सबै सल्लाह भयो अब यो भित्र हेर्ने क्या नि भन्ने कुरो हुँदाखेरि अनि एकजनाले भन्नुभयो यो घरको मालिकलाई मैले फोन गरेँ चाबी फुटालिदिने केही हुन्न त्यहाँभित्र हाम्रो सामान केही होइन भनेर भन्नुभयो र अनि फुटालिदिने भनेर सबैकोमा उहाँले हान्दाखेरि अनि चाबी फुटालेर हेर्दाखेरि भित्र त्यस्तो भित्रै सब भेट्नु त्यस्तो हजुरले यहाँ बाख्रा पाल्नुहुन्थ्यो पछि फेरि त्यो ब्रिजमा बाख्रा हेर्न भनेर आउनु भएन हजुर यस्तो भयो सर अब म यहाँ गएपछि हजुर बच्चाहरू सानै छन् हजुर म चाहिँ उतै दाजुभाइहरू पनि सबै उतै जानु हजुर हामीले सोचियो यो राम्रो थियौँ म हुँदा धेरै राम्रो थिएँ हजुर अर्कासँग गएन होला भन्ने कुरो धेरैले गर्नुमा हजुर र पनि मेरो विश्वास त थिएन सर किनभने ऊ एक्लै बसेथेँ म 18-19 वर्ष विदेश बसेँ मान्छे हजुर 18-19 वर्षसम्म यति भाग्ने भए भागिसकेको हुनुपर्छ त्यस्तो हुन सक्दैन भन्ने मेरो भित्री धारणा भयो त्यस्तो अब फोनमा त त्यस्तो होइन म्याडम फोनमा त जसको पनि कुरा हुन्छ नि तपाईँलाई मैले नि गर्न सक्छु मलाई तपाईँले नै त्यस्तो शङ्का थिएन शङ्का भएको भए झन् म बुढी छोरेर यहाँ आएर बस्नु थिएन म बुढी छोरेर 18-19 वर्ष विदेशमा बस्नु खोइ नि भएन नि तपाईँ भए नि भए हुँदैन हजुर उसले मन नहुँदा नि एक्लै हुँदा केटी सानै हुँदा नि उसले अनि हामी उतैतिर खोजियो उतैतिर खोज्दै जाँदाखेरि अब हामी खोजिसकेर थाकिसकेका थियौँ हजुर हामी सेती नदीको नि सबैतिर उहाँ गएर तलसम्म तपाईँको सेती नदीको त्यहाँ के भिमाजसम्म गएर खोजियो हजुर दिन प्रतिदिन खोजीमै थियौँ सर अनि खोजीको क्रममा त्यहाँ माथि कहिले यहाँ इस्मेल आएछ भनेर यस्तो भयो भनेर भनेपछि हजुरले हेर्नुभयो अनि त्यो बिचमा बाख्रा चाहिँ कसले यतै हेर्नु बाख्रा चाहिँ यहाँ माथि तिनै भाउजूलाई चाहिँ अब यस्तो यस्तो भयो तिम्रो दैनिकीमा दिन्छु निवेकमा खानु जङ्गलतिर नलैऊ मेरो यतै छ गएर छोडिदिनु आए बाँधिदिनु न आए छोडिदिनु भनेर मैले भनेछ भनेपछि उहाँले आएर हेर्नु त हेर्नुभयो तर यहाँ घरभित्र हेर्ने कुरा भएन हेर्नु भएन अब सबै चाबी लाएको थियो सर चाबी अब भित्र यस्तो छ भन्ने कुरो सङ्कै भने तर उहाँको मान्छे 5 बजे उहाँ त्यस्तो भयो 5:30 बजे त्यस्तो भयो 6 बजेबाट पानी परेको उहाँबाट तपाईँ हामी बाइकमा आउँदा त कति टाइम हो त उसले ऊ हिँडेर घाँस समय तपाईँको घाँस काटेर यत्रो मुठो घाँस पनि राखेको अनि यत्रो देख्दाखेरि अब यहाँ आयो भने त कसैले पनि सोचिएन क्या सर नत्र भने अब त्यत्रो 200-300 जनाले खोज्दाखेरि यहाँ नि आएर हेरिन्थ्यो नि त्यस्तो छ त्यसपछि चाहिँ प्रहरीले खबर गर्नुभयो यहाँ भेटेपछि प्रहरीलाई मतलब अब हामीले के भनियो के गरियो भने यहाँ त्यस्तो अब सरले हान्न चाबी पनि फुटिहाल्यो पुरानो चाबी थिए त्यस्तो चाबी थिए अनि फुटेपछि एउटा सरले ढोका अलिकति उहाँ हेर्नुभयो अनि लु यहीँ हुनु रहेछ भन्ने भयो अनि यहीँ हुनु रहेछ भनेपछि हामीले प्रहरीलाई फोन गरेर अनि प्रहरीहरू आउनुभयो अनि बल्लभित्र गयो 7 महिना भइसक्यो है 7 महिना करिब भयो अब यो समयमा चाहिँ प्रहरीले के भन्नुभएको छ अहिले प्रहरीले त यो अनुसन्धानमै छौँ हामी अनुसन्धानमै छौँ हामी पत्ता लगाउँछौँ भन्नुहुन्छ के अरे यति लामो समय किन लाग्यो भन्दा केही भन्नुभएको छ अनुसन्धानमै छ भनेर मेरो मोबाइल नानीको मोबाइल र उसको मोबाइल छ अब त्यो मोबाइलबाटै हो हामीले पत्ता लगाउने हजुर ल त्यस्तो खबर भएपछि तपाईँलाई खबर गर्छौँ तपाईँलाई बोलाउँछौँ भन्नुभएको अहिलेसम्म बोलाउनु भएको जस्तो यो उहाँलाई चाहिँ कसैले हत्या गरेर यहाँ राख्यो कि अथवा आत्महत्या हो कि बारेमा चाहिँ के भन्नुभएको छ त्यही बारेमा पनि सरहरूले केही नै भन्नु होइन हामीले नि त्यही के हो भन्ने कुरो हामीलाई थाहा नभएको हुनाले हामीले नि त्यही निवेदन के अरे हामीले लेखेर चाहिँ हजुर प्रहरीले त्यही हालेछौँ निवेदन भन्नु पऱ्यो त्यही हालेछ म सत्य खोजे पाऊँ भनेर त्यही हालेछ जस्तो कोही माथि शङ्का जस्तो कसैले हत्या गर्यो भन्ने शङ्का त्यस्तो केही छैन केही नै भन्नु सर शङ्का त्यस्तो भयो नि हामीले किटानी गर्थ्यौँ हजुर शङ्का पनि भएन कि अनि जस्तो आत्महत्या गर्नको लागि चाहिँ जस्तो कुनै मानसिक रूपमा समस्या अथवा त्यस्तो केही थाहा पाउनु भएको छ केही पनि थाहा पाइएन सर
केही पनि थाहा भएन हजुर त्यही पछि चाहिँ उनी हराइसकेपछि हराउनु भन्दा पहिला त मलाई केही पनि थाहा थिएन अनि हराइसकेपछि यताउता चाहिँ व्यवहार चाहिँ अलिक बिग्रिरहेछ भन्ने कुरो थाहा पायो त्यो व्यवहारको लागि यस्तो गर्न नपर्ने हो के व्यवहार चाहिँ उहाँले गर्नुहुन्छ धेरै घरको कारोबार विदेश हजुर भन्नुभयो त स्वाभाविक कुरो हो नि जो विदेश हुन्छ त्यसको हजुर व्यवहार उनीहरूले गर्छन् तर त्यस्तो व्यवहार भनेर मेरो त्यस्तो खासै व्यवहार पनि थिएन सर अब के भयो कसो भयो दिन केही भन्नुभएन सर हजुर हामी लागि परेछौँ हजुर हामी अनुसन्धानमा छ सर अनुसन्धान भएर ऊ भएपछि हामी तपाईँलाई खबर गर्छौँ हजुर भन्नु हजुरलाई कस्तो के लाग्छ दाइ आफै यस्तो छ हजुर त्यो सबको प्रकृति हेर्नुभयो यस्तो छ क्या कस्तो लाग्यो त्यो हेर्दाखेरि चाहिँ तपाईँको मेरो आमाले चाहिँ प्रेसरको हजुर अनि यो मानसिक सम्बन्धी दबाई लिनुहुन्छ हजुर त्यो लिएको लिनुहुन्छ त्यो दबाई चाहिँ हामीले कस्तो छ भने एक डेढ महिनाको लागि दुई महिनाको लागि एकैचोटि लिएर राख्छौँ हामी म बस्ने त्यही घर बस्ने कि आमा पनि त्यहीँ बस्नुहुन्थ्यो हजुर अनि आमाको दबाई चाहिँ आमाले चाहिँ हरायो भनेर भन्नु हजुर हरायो भनेपछि अनि अब मुसाले लग्यो कि के भयो थत्रो घरमा यताउता भनियो हामीले पछि यो सब भेटिएपछि त्यो दबाई पनि त्यहाँ फेला पऱ्यो है अनि त्यो हुनाले चाहिँ अब त्यो दबाईले अब म त डक्टर पनि केही भएन हामीलाई त्यो दबाईको बारेमा त्यति थाहा छैन त्यो दबाईले एफेक्ट गर्ने रहेछ कि अथवा त्यो दबाई खाइछन् कि खाएको खोल थियो औषधि थियो औषधि नै थियो सर ट्याब्लेट नै थियो खोल पनि थियो जस्तो लाग्छ मलाई त्यहाँ तर मैले पुरै त हेर्न सकिनँ त्यतिखेर म आफै तनावमा थिएँ सर हजुर जस्तो सबको प्रकृति हेर्दाखेरि चाहिँ सबको प्रकृति हजुर अब सब हेर्दाखेरि यसरी हेर्दाखेरि त्यत्तिकै सुते जस्तो देखिन्छ सर भुइँमा सुते जस्तो सुते जस्तो देखिन्छ जस्तो तलबाट कपडाले तल चाहिँ अरूले कसैले ढाकिदियो जस्तो पनि देखिन्छ भन्ने छ नि जस्तो एउटा गम्छा उडे जस्तो देखिन्छ सर पहाड तलबाट हजुर अब त्यो ढाकेको हो कि के हो त्यो आफै ढाकिएको कि त्यो अब थाहा हुन सकेन जस्तो माथि झुन्डिएको कुनै त्यस्तो केही झुन्डिएको थिएन झुन्डिएको चाहिँ डोरी चाहिँ माथि थियो डोरी लगाएको थियो तर डोरी चाहिँ खाली पनि थियो जस्तो डोरीमा झुन्डेर सब कुहिएर झरेको हुन पनि सक्ने जस्तो पनि थियो अनि त्यस्तो मलाई लाग्दैन सर किनभने डोरीको त्यो घेरो हुन्छ नि त अलिअलि थियो त्यस्तो भएको भए त्यस्तो सुते जस्तो किन हुन्थ्यो र केही न केही भुइँमा छेत्र हुन्थ्यो होला हुन्थ्यो होला त्यस्तो नि होइन जस्तो लाग्छ सर मैले यो सब चाहिँ सक्लै थियो सब सक्लै मतलब सडे गलेको भए पनि त्यस्तो छिन्न भिन्न भएको थिएन भएको थिएन त्यस्तो छिन्न भिन्न थिएन त्यो ढोका सबै लगाएको थियो है यो माथिको ढोका र यो ढोकामा चापी थियो हजुर यो ढोका पनि चापी थियो यो त एउटा कोठी छ यो सपरेटै छ यो अलगै छ यो अलगै छ यो अलगै छ यो यहाँ चाहिँ भर्याङ थियो पहिला त्यहाँ भर्याङ हो भर्याङको एरिया भर्याङ त निकालेर कता भित्र राख्नु होला तर त्यहाँ त्यस्तै खुलै थियो भनेपछि यो माथिको यो कोठाको भित्र चाहिँ सब भेटियो है यो त्यसको बाहिर चाहिँ चाबी लगाएको थियो चाबी लगाएको यसमा पनि चाबी लगाएको थियो यो पनि लगाएको थियो यो पनि सबै लगाएको थियो चाबी चाहिँ यता यो ढोका चाहिँ खुल्लै थियो यो यस्तै थियो यो भङ्गिराले यहाँबाट यस्तो यहाँबाट माथि जाने भर्याङ चाहिँ उतैबाट हो है पहिलाबाट त्यो भर्याङ छैन भर्याङ छैन भर्याङ छैन उहाँहरूले चाहिँ के गर्नु भने यो चाहिँ यो किचन हो क्या हजुर यहाँबाट यो उता ढोका लगाएर अथवा बाहिरको चाबी लगाएर जाने यो खुला थियो के थियो पहिला भन्ने कुरो थाहा भएन हजुर तर हामीले चाहिँ यहाँ खुल्न आउँदाखेरि यो उतैबाट लगाएको देखियो कि खै थाहा भएन सर होइन तलाई भित्रबाट लगाएर उतैबाट लगाएर चाहिँ यस्तै यस्तै यो ढोका भित्रबाट लगाएको थियो यताको ढोकाहरू चाहिँ बाहिरबाट लगाएको थियो बाहिरबाट चाबी थियो अहिले त उताबाट जाउँ होइन डोरी पनि छ भनेको यसमा
हजुर बुवा नमस्कार नमस्कार बुवाको नाम भन्नुहोस् लीलानाथ आचार्य हजुरको घर चाहिँ घर मासपाटन हजुरको छोरी गौरी बसौला चाहिँ साउनमा बेपत्ता हुनुभयो साउनको 26 गते अनि पछि चाहिँ सडे गलेको अवस्थामा भेटिनु भयो जसको चाहिँ अहिले सत्य तथ्य बाहिर प्रहरीले ल्याउन सकिरहेको छैन यो बारेमा सुरुबाटै अलिकति बताइदिनुहोस् न खै अब हामी त हजुरले कसरी थाहा पाउनु भयो छोरी हराएको थाहा पाउनु भयो हराएको थाहा पायौँ उहाँबाट फोन भयो 26 गते राति कता छोरी के अरे तपाईँको छोरी के अरे गौरी यहाँ घाँस काट्न हिँडे कि कता गयो त्यहाँ आएछ कि भन्ने खबर आयो अनि मैले यहाँ त कहाँ आउने हो भने ज्वाइँले फोन गर्नुभयो अनि ज्वाइँले त्यत्तिकै भयो रातभरि अब त्यत्तिकै जाने के अरे पागल जस्तो भएर बस्यो बिहानै छोरालाई पठाएँ उहाँ गएर हेर्दाखेरि अब खोजीमेली गरेर आयो छोरो पनि अब त्यहाँ अरू पनि गाउँलेहरू पनि कता कति खोजेको आउन अरे भन्ने कुरो सुन्नुहुन्थ्यो अनि भोलिपल्ट गइयो पत्ता लगाउन सकेन पर्सिपल्ट नि गइयो पत्ता लगाएन अनि 10 गते मैले गएर जाहेरी दिएँ जाहेरेपछि त अनि प्रहरीबाट खोजी तलास होला भनेर अब हामीले पनि चाप्ने कुरो चापियो तर चाहिँ प्रहरीबाटै खोज तलास हुँदैछ भनियो बेला बेला प्रहरीलाई पनि सम्पर्क राख त ल ल हामीले खोजी तलास गर्दैछौँ भन्ने कुरो भयो 26 गते हराउनु भयो अनि 8 गते 81 जाने मलाई त्यही 1:30 बजे टाइममा ल तपाईँको छोरी गौरी यहाँ घरको तलमा मृतक अवस्थामा फिल्ड परे तपाईँ आउनु पर्यो भने अनि मैले त्यो भएपछि त्यो पनि ज्वाइँले फोन गर्नुभयो होइन अरू छिमेकीले कसैले हो मलाई थाहा छैन मैले चिन्दिनँ छिमेकीले अनि ज्वाइँले मैले तत्कालै छोराहरूलाई पठाएर त्यहाँको के रहेछ त नि भनेर जाँदा अब त्यस्तै सुतेको तलमा सुतेको अवस्थामा फेला पऱ्यो अरे म गइनँ म जानु पनि सकिनँ त्यो सुन्ना साथ म पागलै जस्तो भइराखेको थिएँ अब अनि ल्याएर यहाँ गण्डकी हस्पिटल ल्याएर त्यो पोस्टमार्टम गर्दाखेरि पनि अब त्यो लासलाई न यो केही दिन यसलाई राखौँ कि भन्ने कुरा नि
हाम्रो परिवारबाट भएको हुनाले त्यहाँ चाहिँ नि होइन लास नराखौँ गनाएको सडेको लास यसलाई दाह संस्कार गरौँ अनि खोजिनियालीमा लागौँला भन्ने तरिकाले अब त्यो लासलाई दाह संस्कार गरेछन् भन्ने कुरो बुझेँ मैले म जान सकिनँ अब त्यसैले अनि हामी त प्रहरीतिरै के भएछ कसो भएछ भनेर अब खोजीमेली गरिरहेको छौँ के अरे थियौँ कहाँ त नि अहिलेसम्म खोजीबाली नहुँदा अब घरबाटै हो कि भन्ने मलाई शङ्का लागेर मैले चाहिँ अब ज्वाइँ डोलरालाई नि तोकेर किटानी झाएर दिएको हुँ अहिले आठ महिनासम्म खोजी गुहार नगर्दा पत्ता लाउन नसक्दाखेरि अब घरबाटै त होइन अब यो घरैको गाभ्री घरैको गिलास घरैको औषधी घरैको खानकी सबै त्यहाँ वरिपरि देख्दाखेरि शङ्का त घरबाटै हो कि त होइन भन्ने कुरो त्यस्तै लाएर अब मोबाइल पनि हरायो भनेर दुई तिन दिनमा फेला पऱ्यो अरे भन्ने कुरो नि त्यहीँ बुझिन्थ्यो त्यति बेलैको कुरा अनि मलाई अब शङ्का घरबाटै लाएर मैले ज्वाइँलाई नि किटानी साथ दिएको ल त्यसपछि चाहिँ उहाँ अहिले पक्राउ परेर उहाँ पक्राउ परेर डाँडा चौकीमै हुनुहुन्छ भन्ने जस्तो त्यो पहिला जुन बिचमा हराउनु भयो भने 14 दिन जति पछि मात्रै सब भेटियो बिचमा चाहिँ त्यो घरतिर अथवा त्यहाँ त नजिकै उहाँ बाख्रा पनि पाल्नु हुँदो रहेछ बाख्रा त हुनु जाने क्रममा पनि त्यता गई छैन यहाँदेखि त उहाँ 2-3 घन्टाको बाटो हिँडेर पक्कै गई छैन भन्ने कुरा भएछन् तर जामकी गाउँतिर नि खोज्ने मेले हरमकी त्यस्तो हुन नि सक्छ भन्दा नि होइन त्यता त गई छैन भन्ने कुरो त्यहाँबाट भएछ घरबाटै त्यो बुझेँ मैले त्यसले गर्दा त्यो ठाउँमा जानुभयो नत्र भने किनभने गाउँमा बसेकै नजिकै भेट्नुभयो भेटियो त्यो के हो कसो हो रातभरि पानी परेपछि जहिले पनि त्यसले बेलुका रातभरि पानी पऱ्यो भने पहिला उठ्ने बित्तिकै मैले अब फोन गर्ने बा अलि भिरालो ठाउँमा घर छ मेरो अलि डराउने के भयो अब 2-3 पटक मेरो घरमा चट्याङ पनि पऱ्यो म चट्याङबाट पनि अब पल्टेर भगवान्ले बचाएका हुन् 3 पटक पऱ्यो त्यसलाई त्यसको झल्कना आउने अरिराखेको थियो क्या केही भयो कि बालाई घरमा केही भयो कि भनेर त्यसले जुन रातभरि पानी पऱ्यो भने भोलिपल्ट बिहान उसले पहिलो फोन मलाई गर्ने हो क्या किनभने के भयो बा कस्तो भयो बुवा भन्थे क्या र त्यो असारको पनि त्यही 12-15 है मैले दिन त मैले भन्न सक्दिनँ 12-15 यो फेरि फोन गरे यति अनि के भयो बा रातभरि पानी आयो म त केही भयो कि भनेर फोन गरेँ कि भने केही भएको छैन चट्याङ चुट्याङ त भएछ के अरे अब अरू केही भएको छैन भन्ने कुराहरू भयो अनि त्यहाँबाट उसको र मेरो आमासित त्यही जुन त्यो हराउँदा दिउँसो फेरि आमासित फोन भएको थियो अरे सन्चो बिसन्चो मात्रै भएछ अरू केही पनि भएन आमासित नि सालाको कान्छा सालाको घर पहुँच्यो थियो त्यो दिन दिउँसो हामी उहीँ गथ्यौँ गर्दा आमालाई त्यहाँ अब माइजहरू को कोलाई फोन पनि गरेर सन्चो बिसन्चो सोधेँ के हो अरे भन्ने कुरो मैले सुनेको थिएँ मसित त त्यो दिन भएन र हाम्रो त्यति त्यो त आउने जाने नै धेरै समय 3-4 महिनै भएको थिएन कि वैशाख आएँ अनि आएकै थिएन ल जस्तो त्यो घटनास्थलमा त हजुर जानु भएन म कहिन गएँ म त सबै अरेका कुरा हजुर जस्तो त्यहाँ माथि डोरी पनि झुन्डाएको थियो अरे डोरी झुन्डाएको थियो अरे अनि जाने डोरी छुट्टै माथि झुन्डिएको थियो अरे आडामा हातमा गिलास थियो अरे अनि घरैको गाभ्रियो अरे आडामा अनि त्यहाँबाट हातमा गिलास पनि थियो अरे सुनिन्छ आडैमा चिउरा पनि थियो अरे अब त्यो कस्तो हो के हो त्यसरी अब सबै थोक त मैले नदेखेको यो अरेकै कुरा मात्रै गएँ यस्तो हुन्छ भन्ने कुरो त मलाई त थाहै थिएन यो त कल्पनै नगरेको कुरो भइरहेछ क्या कल्पनै नगरेको कुरो अब छोरीमध्येमा अब टाठी बाठी अब त्यही हो अब अहिले त्यो भयो जस्तो भएन अहिले पछिल्लो समय चाहिँ प्रहरीले के भनेको छ हजुरलाई अब पछिल्लो समय त प्रहरीले अब त्यहाँ मैले रिपोर्ट गरेँ गरेपछि अनि अब के भएछ मैले बुझ्नु बुझेको छैन अब त्यहीँ ल्याएर प्रहरीले अब अनुसन्धान गरिरहेको होला अरू मलाई त्यो केही जानकारीमा छैन पाउनु पऱ्यो अब अरू थोक नभए पनि त कमसेकम छोरीले अब न्याय त पाउनु पऱ्यो मैले न्याय पाउनु पऱ्यो छोरीको नि त अब आत्माले के त्रिशान्ति त पाउनु पऱ्यो नि अरू केही नभए पनि अरू त के लिनुदेखि दिनु छ र तै पनि मेरो लागि त कोही पनि रहन्छन्
भन्ने अब त्यो अब हाम्रो मरेर गए पनि अब त्यो हंस कहीँ जाँदैन भन्ने चलन छ होइन त्यही भएर चाहिँ एउटाको त पार पाउनु पऱ्यो भनेर मैले चाहिँ प्रहरीमा गएर रिपोर्ट गरेको छु। पहिला चाहिँ छोरी ज्वाइँहरूको सम्बन्ध कस्तो थियो अब खासै गोडिएर त्यति अब त्यो अब छोरी घरै थिए आउने जाने नै थियो अब बाख्रा पालेको थिएँ गाउँमा अब घर त्यहाँ खुदीमा भैँसी पालेको थियो जुन घटना नजिकै बस्नुहुन्थ्यो बाख्रा छन् भन्थ्यो कहिले कहिले छोरी पनि जान्थे अब त्यो बाख्राको स्याहार गर्न अब जान्ती के अरे अब त्यस्तो आन्तरिकमा दण्डभित्र अब अलिकति को पनि बाहिर छो पनि रहेछ कि कुनै के रहेछ मैले त्यो पनि अलिकति सबै थोक होइन अब मान्छेको बुझ्न सकिँदैन क्या अँ भित्र को पनि बाहिर छो पनि भनी रहेछ कि भन्ने जस्तो मलाई अलिकति अनुभूति त्यहाँ पनि भएको छ भनौँ न अब हुन्छ अन्तिममा केही भन्नुहुन्छ छोरीको होइन अब छोरीले अब त्यो छोरीको न्याय पाउनु पऱ्यो मेरो त त्यही हो क्या अब फर्केर त आउनु भए पनि उसले न्याय त पाउनु पऱ्यो जुन पीडकले जसरी पीडा दिन्छ त्यसले पनि पीडा भोग्नु परेन जसले मारेछ त्यसले पीडा त भोग्नु पऱ्यो नि मैले त त्यही हो त्यो छोरीले त पार पाउनै पर्छ त्यो त्यसको आत्माले चिर शान्ति त पाउनुपर्छ भनेरै अब मैले त दिएको छु यी न्याय पाउनु पऱ्यो त्यही हो मैले भन्ने।